डाक्टर साहबले पर्सि आउनु भनेर भन्नुभएको थियो, रिपोर्टहरू सबै देखाउन आएको आजु। अनि रिपोर्ट देखाउन आउँदा भर्खर आइपुगेको सतलुङ बसेर, बस्नुठाउँ टाढो अब छैन काठमाडौँमा, उहाँ दिएको अब डाक्टर साहबहरूलाई के उहाँहरूलाई पनि अब केही भयो, कुटपिट भयो, केही भयो होला, अनि भयो कि के भयो कि उहाँहरूले त अब हामीलाई त जनता, हामी दुःख पाउने नै जनताले रहेछ क्या। उहाँ दिए आएको यी गाडीले हानेर 2 वर्ष भयो हिँड्नु सक्दैन, यस्तो दुःख गरेर आउँदा पनि हामीले उपचार नै पाएको छैन। अनि पिकनिकको खोजमा आउँदाखेरि चाहिँ आज अब डक्टरहरूको हडताल भन्ने भयो, अनि उहाँहरूको हडताल हामीलाई थाहा पनि थिएन र अनि हामीले चाहिँ हाम्रो अहिले ओपिडीमा आउँदा पनि धेरै दुःख पाइयो, अनि हामीलाई इमर्जेन्सी मात्रै सुविधा हो, हामीलाई सुविधा पाइएन। म दोलखा 35 वर्ष गाउँपालिका एउटा नम्बर 6 देखि आएको, अनि उहाँहरूलाई चाहिँ अब हस्पिटलमै पनि अब हडताल भए पनि छ, बिरामीको लागि सेवा दिनुपर्ने हो। Thank you.